र यो पालिको हाम्रो जो थीम छ 21 को 28, जब यी कुरा हुन थाल्छन् तब खडा हो र आफ्नो शिर माथि उठाओ, किनभने तिमीहरूको उद्धार नजिकै आएको छ। जब यी कुरा हुन थाल्छन् तब खडा हो र आफ्नो शिर माथि उठाओ, किनभने तिमीहरूको उद्धार नजिक आइरहेछ। यो पद जो छ एकदमै सकारात्मक, पोजिटिभ छ। हाम्रो थीम हामीले छानेको छौँ तिमीहरूको किनभने तिमीहरूको उद्धार नजिक आएको छ। म तपाईहरुलाई यो 28 के भनौँ अपरेसन गरेर चिरफार गरेर बोलिराखेको छु ताकि तपाईले यसलाई राम्रोसँग बुझ्न सकोस् भनिकन। अफकोर्स हामीले लुका 21 सम्पूर्ण अध्यायलाई पनि हेर्नै आवश्यक छ अनि लगायत त्यससँग कनेक्टेड जति बाइबलको भर्सहरु छ त्यो सबैलाई हामीले अति नै हेर्नु आवश्यक छ। त आज चाहिँ म तपाईहरुलाई विशेष गरिकन जब यी कुरा हुन थाल्छन् यहाँबाट बोलिराखेको छु। जब यी कुरा हुन थाल्छन्, अब के कुराहरू हुन थाल्छन् भन्ने हामीले सोच्यौं भने चाहिँ हामीले लुकाको 21 अध्यायको 5 देखि हामी आउनुपर्छ। अनि म तपाईहरुलाई एक दुईवटा कुराहरू बताइरहेको छु। अन्तका दिनका चिन्हहरू, जब कोहीले सुन्दर सुन्दर ढुङ्गाहरू र दानमा प्राप्त भएका सामग्रीहरूले सुसज्जित पारिएको मन्दिर अथवा यरुशलेमको मन्दिर, यहुदीहरूको मन्दिरको विषयमा कुरा गर्न लागे। यीशुले भन्नुभयो, तिमीहरूले जे देखिरहेका छौ यस्तो समय आउनेछ जब एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, ती जम्मै भत्किनेछ। त्यो समय चेलाहरू अनि है त्यहाँ सायद मानिसहरू पनि थिए कि यरुशलेमको सुन्दर सुन्दर त्यहाँको ढुङ्गाहरू, मजाले खोपिएको ढुङ्गाहरू अनि त्यहाँ दानमा प्राप्त भएका सामग्रीहरू देखेर उनीहरूले के भनिरहेको थियो याद छ? वाह, व्हाट अ ब्युटिफुल टेम्पल वी हैव, हाम्रो कस्तो राम्रो यो मन्दिर छ है भनेर उनीहरू कुरा गरिराखेका थिए। हामी पनि कुरा गर्छौं नि आफ्नो चर्चको विषय लिएर, हैन? हाम्रो कति दामी चर्च छैन है, यस्तो छ उस्तो छ, त्यसमा नराम्रो कुरा केही पनि छैन। तर अस्ति हामीलाई होम्सको एल्डर बाउहरूले भन्नुहुँदै थियो है, हामीले दामी चर्च बनायौं तर प्रभुले देखाउनु भयो कि यो चर्च मात्रै भएर के गर्नु, प्यान्डेमिकले गर्दा चर्चभित्र बसेर संगति गर्नै पाउँदैन। वास्तवमा चर्च त को रहेछ? तपाईँ र म पो रहेछ। घरमै बसेर पनि जानी नजानी गीत गाउनु, जानी नजानी प्रार्थना गर्नु, जानी नजानी वचन बाँड्नु, द्याट इज द रियल चर्च। त्यो साँचो मण्डली हो। म धन्यवाद दिन्छु मेरो प्रिय मण्डलीहरूलाई अनि अनलाइन जतिजना हेर्नु हुँदैछ, तपाईले जानी नजानी घरमा प्रार्थना गर्नुभयो यो प्यान्डेमिकको समयमा, अहिले पनि गरिरहनु भएको छ। भेटी छुट्याएर मण्डलीमा पठाउनुहुन्छ, दशांश पठाउनुहुन्छ इमानदारसँग, यो पो त साँचो चर्च त। यो अहिले हामी बसेको त यो त हातले बनाएको मात्रै हो। अनि त्यो समय पनि चेलाहरू कुरा गरिराखेका थिए, मानिसहरू कुरा गरिरहेका थिए, वाह हाम्रो हेर्नु त यरुशलेम, किनकि यहुदीहरूको लागि मन्दिर टेम्पल भनेपछि चाहिँ एकदमै सेन्ट्रल प्लेस, मुख्य ठाउँ जहाँ सबै कुरा उनीहरूको हुन्थे, लगायत उनीहरूको निम्ति एउटा गर्व पनि थियो। तर प्रभुले के भन्नुहुन्छ याद छ? प्रभुले यहाँ भन्नुहुन्छ, तिमीहरूले जे देखिरहेका छौ 6 पदमा, यस्तो समय आउनेछ जब एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहने छैन, सबै भत्काइनेछ। फेरि आज म तपाईलाई के भन्न चाहन्छु भने नि, हामीले संसारिक कुरामा केही घमण्ड गर्नु छैन। तपाईको कति ठुलो घर छ, तपाईको ब्याङ्क ब्यालेन्स कति छ, तपाईको आफ्नो प्रपर्टी कति छ, संसारमा बसेर कति कमाउनु भयो, जाँदा त हामीलाई एउटा बक्सा चाहियो अनि 6 फिटको एउटा जमिन मात्रै चाहियो। त्यो पनि अलरेडी हाम्रो सिएनआई चर्चले हामीलाई तल दिइसकेको छ, सुर्ताउनु पनि पर्दैन। युएसतिर हो भने चाहिँ किन्नु पर्दो रहेछ क्या, अनि किन्दाखेरि धेरै खर्च, सबै त्यो बक्सा, फ्युनरल होम, जमिन गर्दा त यताको झन्डै 4-5 लाखदेखि कम्ती चाहिँ 4-5 लाख, नभए 15 लाख 20 लाखसम्म पुग्दो रहेछ। हामीले प्रियहरू
यो पालिको पेन्डेमिकले, यो पालिको महामारीले हामीलाई यो कुरो देखाएको छ, हामी केही पनि होइन रहेछ, हाम्रो धन केही होइन रहेछ। तपाईँलाई याद छ अमेरिका जस्तो शक्तिशाली देश पनि यो देख्दै नदेख्ने सूक्ष्म भाइरसको अगाडि घोडा टेक्नु पर्दैछ। प्रभुले भन्छ तिमीहरू यो मन्दिरको निम्ति घमण्ड गर्छौ नि, इट इज गोइङ टु बी डेस्ट्रोयड टोटल्ली। अनि म तपाईँलाई अलिकति हिस्ट्री पनि बताउँ, किनकि मजा आउँछ हिस्ट्री सुन्नु। मैले अलिकति छोटो रूपमा लेखेको छु है, किनकि यो अलिकति हामी बाइबलसँग कनेक्टेड भएकोले र अन्तिम दिनको कुरा भएकोले अलिकति म तपाईँलाई भनिरहेको छु। 63 एडीमा यीशु ख्रीष्ट जन्मेपछि 63 एडीमा चाहिँ रोमन जेनरल पाम्पे भन्नेले चाहिँ यरुसलेमलाई चाहिँ कब्जा गरेछ। हेर्नुहोस् है, यरुसलेमलाई कब्जा गरेर उनीहरूले चाहिँ लोकल किङ, जस्तो तपाईँलाई याद छ हेरोदहरू लोकल किङ हो नि त, तर राज्य चाहिँ कसको हो? रोमीहरूकै हो। त्यसरी उनीहरूले राज्य गर्थे। तर अब यहुदीहरूले चाहिँ एउटा यौहे परमेश्वरलाई मान्ने, अब यता रोमन्सहरू रोमीहरू त अब थुप्रै देवता देवीलाई मान्ने। अब यिनीहरूको बिचमा चाहिँ अलिकति झगडा पनि हुनु थाल्यो। अनि रोमनहरूकै राज्य भएको कारणले यहुदीहरूमाथि चाहिँ एकदम बेसी ट्याक्स लगाइदिने अनि शोषण गर्ने, अपरेसन गर्ने। यस्तो हुँदाखेरि चाहिँ त्यहाँ धेरै लडाइँ झगडा हुनु थाल्यो। अनि 66 एडीमा 66 एडीमा चाहिँ के भएछ? फर्स्ट जिविस रिभोल्ट, यहुदीहरूले एउटा विद्रोह गर्यो पहिलोचोटि। अनि त्यति बेला चाहिँ उनीहरूले के गरेछ? रोमनहरूलाई यरुसलेमबाट निकालेर उनीहरूले 3 वर्षसम्म मजाले राज्य गर्यो। यहुदीहरूले मात्रै उनीहरूले मजाले राज्य गर्यो। तर यसको अगेन्स्टमा चाहिँ के भयो भन्दाखेरि त्यति बेला इम्पायर नेरो भन्ने थियो। हामी धेरैजनाले नेरोको विषयमा सुनेको छौँ। नेरोले आफ्नो जेनरल भेस्पासियन भन्नेलाई 69 एडीमा 69 एडीमा फेरि पठाएर यरुसलेमलाई क्याप्चर गरे 69 एडीमा। अनि त्यसपछि चाहिँ अप्रिल महिनाको 70 एडीमा, जबकि निस्तार चाड अब यहुदीहरूले मान्न लागेका थिए, त्यति बेला सबैजनालाई यरुसलेमभित्र पस्नु दिएछ क्या निस्तार चाड मान्नु। अनि सबैजनालाई भित्र पसिसकेपछि चाहिँ रोमन जेनरल टाइटसले यरुसलेमलाई के गर्यो? फेरि कब्जा गर्यो शक्तिशाली रूपमा। पुरा आर्मीसँग क्याप्चर गर्यो। यहुदीहरूलाई त्यहाँ भित्र यरुसलेमबाट निस्किनु पनि दिएन। अनि बिस्तारी बिस्तारी भित्र खानाको सप्लाई रोकियो, पानीको सप्लाई रोकियो। अनि यसरी कमजोर हुँदै गए। अनि रोमनहरूले यहुदीहरूमाथि यति डरलाग्दो अत्याचार गरे, खानु पाएन, पिउनु पाएन। त्यहाँ धेरैजनालाई मासाकर एकदमै अत्याचारसँग मारेको छ। तपाईँले बाइबलमा हेर्नुभयो भने यहाँ लेखेको छ नि, त्यति बेला चाहिँ तिमीहरू पहाडतिर भाग, तिमीहरू बाहिर छ भने भित्र नपस। त्यो डरलाग्दो घटना भएको छ। अब यो सबै म तपाईँलाई बताउँदिनँ। तर त्यो 70 एडीमा चाहिँ यरुसलेमलाई विध्वंस गरियो। अनि विशेष जो मन्दिरको निम्ति उनीहरूले घमण्ड गर्थे त्यो सबै विध्वंस गरेर खालि पश्चिमी पर्खाल वेस्टर्न वाल मात्रै राखिदियो। त्यो अहिलेसम्म पनि छ, जसलाई वेलिङ वाल, रुने पर्खाल भन्छ। अहिले अस्ति हामी सायद आपाहरू पनि जाँदाखेरि हामी त्यो पर्खालमा गएर प्रार्थना गऱ्यौँ है, हामीले प्रार्थना गऱ्यौँ। त्यति मात्रै छ। अनि अहिले त्यो मन्दिरको ठाउँमा चाहिँ मस्जिद छ है। त्यहाँ त्यसलाई डोम अफ द रक भन्छ, एउटा पहेँलो टाउको भएको तपाईँले देख्नुहुन्छ। त्यो यहुदीहरूको मन्दिर होइन, अझै यो बनिनु बाँकी नै छ। यसरी चाहिँ 70 एडीमा चाहिँ टोटली प्रभुले भनेको कुरा है, किनकि प्रभु यरुसलेमलाई देखेर रुनु पनि भएको छ। तपाईँलाई याद छ यरुसलेमभित्र पस्दाखेरि। यसरी यो यरुसलेमको मन्दिर चाहिँ टोटली नष्ट भएर गयो प्रियहरू। अनि यो चाहिँ अन्तिम दिनको वान अफ द के हो? साइन्स, चिन्हहरू हो। हेर्नुहोस् है, हामी अन्तिम दिनहरूमा बाँचिरहेका छौँ। त्यसै कारणले यहाँ भन्छ जब यी कुरा हुन थाल्छन्, के कुरा हुन थाल्छन्? पहिलो कुरो
यरुशलेमको मन्दिर चाहिँ के हुन्छ? भत्काइन्छ। यो भत्काइसकेको छ। इट्स फिनिश। यो प्रोफेसी, यो अगमबानी प्रियहरू पुरा भइसकेको छ। त्यसपछि हामी अगाडि बढेर जाँदाखेरि अब यहाँ बाइबलले भन्छ, म तपाईँहरूको अगाडि पढ्दिउँ, अघि क्वायरले गीत पनि गाइराखेको थियो है। तिमीहरूले 9 पदले भन्छ, तिमीहरूले जब युद्धहरू र खैला बैलाका कुराहरू सुन्नेछौ तब भयभीत नहौ, किनकि पहिले यी घटना हुन पर्छ तर अन्त चाहिँ तुरुन्तै हुँदैन। 10 पद, तब उहाँले तिनीहरूलाई भन्नुभयो, राष्ट्र राष्ट्रका विरुद्धमा, राज्य राज्यको विरुद्धमा उठ्नेछन्, भयङ्कर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँमा अनिकाल र महामारी हुनेछन्, भयङ्कर आतङ्कहरू हुनेछन्, अनि आकाशमा ठुला ठुला चिन्हहरू हुनेछन्। अब अर्को चिन्ह, वाट आर द साइन्स अफ द एन्ड टाइम्स, अन्तको दिनको चिन्हहरू के हो भन्दाखेरि चाहिँ अर्को चाहिँ हो युद्ध। मैले वेबसाइटमा हेरिराखेको थिएँ, यीशु ख्रीष्ट आउनु अगाडि 1300 वर्ष अगाडिदेखि 1300 BC देखि लिएर 1914 फर्स्ट वर्ल्ड वारसम्म 1914 पहिलो महायुद्धसम्म चाहिँ कमसेकम संसारभरि 106 वटा लडाइँहरू भइसकेको रहेछ क्या। 106 wars आर अलरेडी टेकन प्लेस। ओके, त्यसपछि तपाईँलाई याद छ 1914 देखि 18 सम्म चाहिँ फर्स्ट वर्ल्ड वार भयो, फ्रम 1914 to 18। त्यसपछि सेकेन्ड वर्ल्ड वार भयो 1939 to 45, दोस्रो महायुद्ध पनि भयो। अनि त्यसपछि मैले स्टडी गर्दा गर्दा 2012 सम्म चाहिँ वर्ल्ड वार सेकेन्ड पछाडि पनि 18 वटा लडाइँहरू भइसकेको रहेछ। अनि कतिवटा वारहरू त कोल्ड वार पनि छ अहिले, साँच्चै बन्दुकै पड्काउँदैन, तर कोल्ड वार भन्छ, भित्रभित्रै, जस्तो अहिले पनि चलिराखेको छ तपाईँहरूको। अब थर्ड वर्ल्ड वार हुनु मात्रै बाँकी छ, जो चाहिँ संसारको अन्त हो। अनि यो वर्ल्ड वार चाहिँ न्युक्लियर वर्ल्ड वार नै हुन्छ। यसमा कोही पनि बाँच्नेवाला छैन, किनकि यसले संसारलाई विध्वंस गर्छ। अनि कहाँ कहाँ प्रभुले भने जस्तो अब चाहिँ है, प्रभुले पानीले होइन, संसारलाई पानीले नष्ट गर्नुभएको थियो पहिला, अब चाहिँ आगोले नष्ट गर्नुहुन्छ। अनि यो कुराहरू यहाँ पुरा हुँदै आएको हामीहरू देख्दछौँ प्रियहरू। अनि लडाइँ अहिले भइ नै राखेको छ, लडाइँ होला होला जस्तो पनि छ है। हामीले न्युजहरू हेर्छौँ, डरलाग्दो कुराहरू सुनिरहेको छौँ। इन्डिया पनि प्रिपरेसनमा छ, तयार भइराखेको छ, एनी टाइम वार हुनसक्छ भन्ने कुराहरू। अनि अर्को कुरा चाहिँ हो फेमाइन है, अनिकाल पनि त्यतिकै भइरहेको छ। मैले यहाँ हेर्दै थिएँ 26 BC, ख्रिस्ट पूर्व 26 BC देखि लिएर अहिले 2017 भनौँ न सम्म आउँदा, 2017 AD 2017 AD सम्म आउँदाखेरि चाहिँ संसारभरि चाहिँ 240 वटा डरलाग्दो अनिकालहरू भइसकेको रहेछ। हेर्नुहोस् है, 240 वटा। अनि अहिले मैले हेर्दै थिएँ प्राय 300 लाख मानिसहरू चाहिँ भोकले मरिराखेको छ। 300 लाख, 30 मिलियन्स है, 300 लाख मानिसहरू चाहिँ भोकले मरिराखेको छ। विशेष नर्थ इस्टर्न नाइजेरियामा, साउथ सुदानमा, सोमालियामा, येमेनमा, यस्ता थुप्रै अफ्रिकन कन्ट्रिजहरू, मिडल इस्टहरूमा मानिसहरू धेरैजना मरिरहेको छ। यो चाहिँ के कारणले भन्दा अब लडाइँ छ उनीहरूको, सिभिल वार, उनीहरू आफै लडाइँ लड्छन्, गरिबी छ, उनीहरूको व्यापार छैन, जलवायु त्यहाँको क्लाइमेट राम्रो छैन, यस्तो थुप्रै थुप्रै कारणहरूले गर्दाखेरि, अनि विशेष प्राकृतिक प्रकोपले गर्दाखेरि पनि, नेचुरल क्यालामिटिजले गर्दाखेरि पनि यो फेमाइन अथवा अनिकाल संसारभरि भइराखेको छ प्रियहरू। अर्को छ महामारी, जसलाई पेन्डेमिक भन्छ। एपिडेमिक पनि छ अर्को, जो चाहिँ लोकल्ली हुन्छ, अनि पेन्डेमिक चाहिँ संसारभरि भइरहेको कुरा। मैले यहाँ हेर्दै थिएँ थुप्रै थुप्रै एपिडेमिक पेन्डेमिक भएको रहेछ, तर सबभन्दा वर्स, सबैभन्दा नराम्रो चाहिँ संसारभरि चाहिँ 20 वटा सबैभन्दा डरलाग्दो एपिडेमिक अनि पेन्डेमिक, यो अहिले महामारी चलिराखेको रहेछ। यो चाहिँ प्राय यीशु ख्रीष्ट आउनु 3000 वर्ष अगाडिदेखि लिएर 2015
अथवा 2015 एडीसम्म, अहिलेको 5 वर्ष अगाडिसम्म। अनि अब हामीले कुरा गर्दा गर्दै अब अहिलेको हाम्रो पेन्डेमिक चाहिँ के हो? कोभिड-19। तपाईँलाई याद छ, अहिले मैले हिजो हेर्दै थिएँ, मेरो श्रीमतीले भन्दै अहिले को छ फर्स्ट भनेर। अनि यसो हेरेको फर्स्ट अझै अमेरिकै रहेछ, सेकेन्डमा चाहिँ हामी इन्डिया रहेछौँ, थर्डमा चाहिँ ब्राजिल रहेछ। अहिले फैलि नै राखेको छ। अनि यही बिचमा हामीले सेवाकाई गर्नु, अनि सबैजनाले भनिरहेको छ यो चाहिँ न्यू नर्मल हो। अब अस्ति हामी कलकत्ता जाँदाखेरि हाउजहासमा चढ्दा पहिला कति सजिलो, अहिले त आमा है धेरै सिस्टम रहेछ। अन्तमा हामी कलकत्ता पुग्यौँ, फेरि आउँदा है मैले त पिपी किट पनि लगाएर बिचमा बस्नु पऱ्यो, सबै मुखमा मास्क अनि अनुहारमा फेरि सिल लगाएर पनि बस्नु पऱ्यो। र यसरी न्यू नर्मलमा, एउटा नयाँ नर्मलमा तपाईँले म जिउनु परिराखेको छ। अनि अब यसरी हामीले भुइँचालदेखि लिएर हेऱ्यौँ भने थुप्रै कुराहरू नै संसारभरि भइराखेको छ, भइ नै राखेको छ। कतिचोटि चाहिँ कस्तो हुँदो रहेछ भने हाम्रो बिचमा नहुँदा चाहिँ हामी त्यति साह्रो वास्ता गर्दैनौँ, तर जतिजना त्यो कुरामा परेका छन् र उनीहरूलाई गाह्रो भइराखेको छ, उनीहरूको लागि त गाह्रो हुन्छ। अब अहिले यो महामारी कोभिड-19 चाहिँ हामी सबैलाई भएको कारणले गर्दा हामी सबै नै यो दुःख कष्टमा हामी परेका छौँ। केही वर्ष अगाडि भुइँचाल डरलाग्दो आयो, विशेष नेपालमा। मलाई याद छ अझै पनि अलिभकाहरूले अनि हामी एचइएफ, हामी पिएफसीले पनि गएर नेपालमा हामीले त्यहाँ रिलिफको कामहरू गऱ्यौँ। कति डरलाग्दो भत्केको थियो, त्यसको अलिअलि प्रकोपहरू यता पनि पर्यो। र यसरी यो सबै घटना भइरहेको कुराहरूले पनि हामीलाई के बताउँदछ? प्रभुको आवाज अब नजिक छ भन्ने कुरा बताइराखेको छ। अर्को कुरा चाहिँ के छ भने यी सबै कुराहरू हुन थाल्छन् भन्दाखेरि अर्को चाहिँ हो, बाइबलले भन्छ त्यो चाहिँ हो सतावट अनि मृत्यु। म तपाईँलाई लुका 21:12 पढौँ। तर यी सबै कुराहरू हुन अघि मानिसहरूले तिमीहरूलाई पक्रिनेछन्, सताउनेछन्, तिमीहरूलाई सभाघरहरूमा सुम्पिदिनेछन्, झ्यालखानमा हालिदिनेछन्, तिमीहरूलाई मेरो नाउँको खातिर राजाहरू र हाकिमहरूका सामने पुर्याउनेछन्। तर तिमीहरूको लागि यो एउटा गवाही दिने अवसर हुनेछ। हालेलुया। यसकारण आफ्नो बचाउको निम्ति के भन्ने हो सो अघिबाटै सोच्ने छैनौ भनी आफ्नो मनमा पक्का गर, किनभने तिमीहरूलाई यस्तो बोल्ने मुख र बुद्धि दिनेछु कि तिमीहरूका विरोधीहरूले प्रत्युत्तर दिन सक्ने छैन अनि खण्डन गर्न पनि सक्ने छैन। तर तिमीहरूका आमा बाबु र दाजुभाइहरू, नातेदारहरू र मित्रहरूले पनि तिमीहरूलाई पक्राइदिनेछन् र तिमीहरूमध्ये कोही कोहीलाई तिनीहरूले मार्नेछन्। मेरो नाउँको खातिर तिमीहरूलाई सबै मानिसहरूले घृणा गर्नेछन्, तर तिमीहरूका शिरको एउटा केस पनि नष्ट हुने छैन। तिमीहरूको धैर्यद्वारा तिमीहरूले आफ्नो प्राण प्राप्त गर्नेछौ। अर्को चाहिँ हो पर्सिक्युसन एन्ड डेथ। अर्को चाहिँ हुन्छ सतावट अनि मृत्यु। अनि यो सतावट चाहिँ पहिलो शताब्दी, फर्स्ट सेन्चुरी चर्चदेखि नै सुरु भएको। तपाईँलाई याद छ जब प्रेरित 7 अध्यायमा आउनुहुन्छ, सबैभन्दा पहिलो शहीद चाहिँ को भएका थिए? स्टिफनस भएका थिए, जसलाई ढुङ्गाले हानेर मारेका थिए। ईश्वर निन्दाको दोष उसलाई लागेको थियो। अनि तपाईँ प्रेरित 8 अध्यायमा आउँदाखेरि त्यसपछि यति डरलाग्दो प्रकारले सतावट भयो कि मानिसहरू चाहिँ छरपस्टिए भन्छ, विश्वासीहरू छरपस्टिए। अनि उनीहरू जहाँ जहाँ गए, ब्युटिफुल कुरा चाहिँ उनीहरूले साक्षी दिए, सुसमाचार सुनाए। जहाँ जहाँ गए त्यहीँ प्रभुको मण्डलीहरू खडा भएको छ। प्रभुलाई प्रशंसा होस्। यसकारण यो सतावट, यो मृत्यु भन्ने कुराहरू चाहिँ नयाँ होइन प्रियहरू। इट हेज बिगन फ्रम द फर्स्ट सेन्चुरी चर्च। पहिलो शताब्दीको मण्डलीदेखि नै सुरु भएको छ प्रियहरू। मैले एउटा वेबसाइट हेरिराखेको थिएँ, एउटा वेबसाइट, एड टु द चर्च इन निड। एड टु द चर्च इन निड भन्ने एउटा वेबसाइटलाई हेरिराखेको थिएँ। त्यो वेबसाइटले भन्छ पहिला जति सतावट थियो, अहिले वर्तमानमा इसाईहरूमाथि यो सतावट चाहिँ धेरै बढेको छ, धेरै बढेको छ। अनि म एक दुईवटा तपाईँहरूलाई
इन्फर्मेसन्सहरू दिनु पर्यो। अहिले यो संसारको 140 वटा देशहरूमा चाहिँ सतावट छ इसाईहरूलाई, 140। त्यो मध्ये हाम्रो इन्डिया पनि हो। ओके, 30 करोड चाहिँ सतावटमा परेका छन्। 7 जना क्रिस्चियन छ भने 7 जनामा कमसेकम 1 जना चाहिँ सतावटमा परेकै हुन्छन्। 2018 सालमा 4000 भन्दा बढी इसाईहरूलाई मारिएको छ। एउटा ओपन डोर्स भन्ने एउटा सेवाकाई छ, मिनिस्ट्री छ। त्यो मिनिस्ट्रीले दिएको तथ्याङ्क अनुसार चाहिँ 4000 भन्दा बेसी इसाईहरू मारिएको छ। कमसेकम 11 जना इसाईहरू 50 इसाईलाई सताउने देशहरूमा प्रत्येक दिन मारिन्छ। तपाईलाई मैले भने 140 देशमा सतावट छ, त्यो मध्ये 50 वटा यस्तो देशहरू छ जसमा चाहिँ क्रिस्चियनहरूलाई सताउँदैन मात्र होइन, मार्छन् पनि। अनि यो देशहरूमा 50 वटा देशहरूमा कमसेकम दिनमा 11 जना इसाईको उनीहरू शहीद हुन्छ। 2015 देखि लिएर 2017 भित्रमा प्राय 1 लाख भन्दा अधिक कम इसाईहरूमा सतावट गरिएको छ। यो उनीहरूले निकालेको हो। अनि 2019 को स्टरमा, सायद मैले यो भुल गरिनँ भने, श्रीलङ्कामा इस्टरको बेलामा बम पड्काएको याद छ। अनि प्राय 150 भन्दा इसाईहरू भन्दा बढी इसाईहरू त्यहाँ मारिएको हामीहरू पाउँदछौँ। पहिला पत्रुस 4:16 भन्छ, तर कसैले क्रिस्चियन भएकोले दुःख भोग्छ भने उसले लाज नमानोस्। तपाईँ क्रिस्चियन हुनुहुन्छ, तपाईँ काम गर्दै गरेको ठाउँ, तपाईँ पढ्दै गरेको स्कुल, कहीँ तपाईँलाई कसैले खिसी गर्छ, तपाईँलाई अलिक नीच देखाउँछ भने तपाईँले दुःख मान्नु पर्दैन। तपाईँले म क्रिस्चियन हो भनेर पनि भन्नु लजाउनु पर्दैन, किनकि तपाईँ इसाई भएकोले, प्रभु यीशुलाई पछ्याउने भएकोले तपाईँले दुःख भोग्नुहुन्छ भने तपाईँ यसमा लाज नमान्नुहोस्। मत्ती 5:10 भन्छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज तिनीहरूकै हो। तपाईँलाई याद छ जब स्टिफनसलाई प्रेरित 7 अध्यायमा ढुङ्गाले हान्दै थियो नि, कत्रो ढुङ्गाले हान्दै थियो होला। क्यान यु इमेजिन, एउटा ढुङ्गाले लाग्दा हामी के हुन्छौँ? त्यहाँ त भिडले ढुङ्गाले हान्दै थियो। उसले भन्छ, मैले स्वर्ग उग्रेको देख्दैछु। वाह, मलाई यस्तो लाग्छ कि त्यो ढुङ्गा हान्दै गर्दा त्यो ढुङ्गाले दुख्ने कुरा भन्दा पनि नि, त उसले स्वर्ग उग्रेको देखेको कारणले गर्दा उसको त्यो ढुङ्गाले हानेको दुखाइहरू सबै उसले बिर्सिसकेको थियो। He was about to enter into the heaven. स्वर्ग पस्नु आँटेको थियो, जहाँ आनन्द छ, खुसी छ। अनि उसले त्यो भन्दै गर्दाखेरि यहुदीहरू त चिच्याएको छ, रिसाएको छ, कान थुनेको छ, यो ब्लास्फेमी हो, यो ईश्वर निन्दा हो भनेर। तर साँच्चै भनौँ भने त्यो सतावट हुँदै गर्दाखेरि, उसलाई मार्दै गर्दाखेरि चाहिँ उसले स्वर्ग खोलेको, स्वर्गले उसलाई वेलकम गर्दै गरेको उसले देखिराखेको थियो। So he was not ashamed of the gospel. He was not ashamed of Jesus Christ. यीशुको विषय लिएर उसलाई केही लजाउनु थिएन, डराउनु थिएन। तपाईँलाई याद छ सद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा हाल्ने कुरा आउँदाखेरि के भयो? उनीहरूले भन्यो, हामी ढोक्दैनौँ, हामी ढोक्दैनौँ, हामी आगोमा जानु तयार छौँ, हाम्रो परमेश्वरले बचाउनुहुन्छ। बचाएन, हामी भित्र गएर खाकै भयो भने पनि स्टिल we are not going to worship your God. तपाईको परमेश्वरलाई हामी ढोक्दैनौँ। अचम्म प्रकारले परमेश्वरले फेरि उनीहरूलाई चाहिँ बचाउनु भयो। यसकारण प्रभुको योजना भित्र छ, कतिलाई बचाउनुहुन्छ फिजिकल्ली, कतिलाई बचाउनुहुन्न। तर मेन कुरा चाहिँ के छ भने धार्मिकताको निम्ति सताइनेहरूको निम्ति चाहिँ स्वर्गको राज्य छ। हालेलुया। र आज धेरै सतावट भइरहेको छ, मारिराखेको छ। एक दिन त्यो सबै शहीदहरूलाई हामी स्वर्गमा भेट्नेछौँ। आमेन। स्टिफनसलाई पनि हामी भेट्नेछौँ। ही वाज द फर्स्ट मार्टार इन द चर्च हिस्ट्री। चर्च इतिहासमा ऊ पहिलो प्रभुको निम्ति मारिने व्यक्ति थियो।
मत्ती 10:28 भन्छ, शरीर मार्नेसँग नडराओ, शरीर मार्नेसँग नडराओ, आत्मा र शरीर दुवैलाई नरकमा हाल्नेसँग डराओ। आत्मा र शरीर नरकमा हाल्ने चाहिँ परमेश्वर हुनुहुन्छ। शरीर मात्रै मार्ने चाहिँ मान्छे हो। दे क्यान किल यु, तर तपाईँको आत्मालाई उनीहरूले मार्नु सक्दैन। तर आत्मालाई मार्ने चाहिँ परमेश्वर हो। त्यस कारण परमेश्वरसँग चाहिँ डराओ भनेको छ। हामी धेरैचोटि मान्छेसँग डराउँछौँ, परमेश्वरसँग डराउँदैनौँ। अनि यहाँ अघि हामीले हेऱ्यौँ नि 18-19 पदले, लुका 21:19 भन्छ, तिमीहरूको धैर्यद्वारा तिमीहरूले आफ्नो प्राण प्राप्त गर्नेछौ। यसको मतलब तपाईँलाई केही हुँदैन भनेको होइन, तर तपाईँ प्रभुको निम्ति मारिनु भयो, सताइनु भयो, मारिनु भयो भने पनि हाम्रो आत्मा चाहिँ प्रभुमा सुरक्षित छ। हामीलाई नरक कुद्न जानु पर्दैन, हामी प्रभुको घरमा हुन्छौँ भनेर यो कुरा भनेको। यसकारणले गर्दाखेरि हेर्नुहोस्, यी कुराहरू है, मैले अघि तपाईँलाई 28 पदमा भने, 21-28मा, जब यी कुराहरू हुन थाल्छन् भन्दा के कुरा? जब यरुशलेमको विध्वंस हुन्छ, त्यो भइसकेको छ। जब युद्ध हुन्छ, जब अनिकाल हुन्छ, जब महामारी हुन्छ, भैँचालो जान्छ, जब सतावट हुन्छ, जब मृत्यु हुन्छ क्रिस्चियनहरूमाथि, इसाईहरूमाथि, यो सबै अन्तको दिनको चिन्हहरू हो प्रियहरू। अनि त्यसपछि म अर्को कुरा भनिराखेको छु। अनि त्यो कुरा चाहिँ के हो भने 21:8 पद, लुका 21:8, उहाँले भन्नुभयो, होशियार रहो, तिमीहरूलाई कसैले नबहकाओस्, नबहकाओस्। मेरो नाउँमा धेरैजना म उही नै हुँ र बेला नजिक आएको छ भनेर भन्छन्, तिनीहरूको पछि तिमीहरू नलाग। अब अहिलेसम्म जतिवटा चिन्हहरू छ, यो चाहिँ बाहिरबाट आउने चिन्हहरू हो, जस्तो युद्ध, अनिकाल, महामारी, सतावट, मृत्यु। तर अर्को चिन्ह चाहिँ चर्चभित्रैबाट आउँछ, विश्वासीबाटै आउँछ। त्यसको विषयमा चाहिँ बाइबलले एकदमै क्लियरली भनेको छ। म तपाईँहरूको लागि अहिले मैले पढिदिएँ, 1-2वटा पद पनि म पढ्नु पर्यो। मर्कुसको किताब 13:5, हेर्नुहोस् ल, यहाँ यसरी लेखेको छ, यीशुले तिनीहरूलाई भन्नुभयो, होशियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। धेरैजना मेरो नाउँमा म उही नै हुँ भनेर आउनेछन् र तिनीहरूले तिमी धेरैलाई भ्रममा पार्नेछन्। 21-23 from 21, यहाँ यसरी लेखेको छ, त्यस बेला कसैले तिमीलाई हेर ख्रिस्ट यहाँ छन् वा त्यहाँ छन् भन्यो भने तिमीहरू विश्वास नगर, किनभने झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् अनि सम्भव भए चुनिएकाहरूलाई पनि भ्रममा पार्न तिनीहरूले चिन्ह र आश्चर्यको कामहरू गर्नेछन्। तर तिमीहरू चाहिँ होशियार रहो, हेर मैले तिमीहरूलाई सबै कुरा अघिबाटै भनिदिएको छु। यसरी नै तपाईँले पढ्नु भने मर्कुस 24:4, मत्ती 24:4-5, 11:23-25 पनि यो सबै पाउनुहुन्छ। अब अन्तिम दिनहरूको चिन्हहरूमा चर्चभित्रैबाट, मण्डलीभित्रैबाट, विश्वासीभित्रैबाट आउने कुरा चाहिँ के छ भने प्रियरो, त्यो चाहिँ हो झुटा अगमवक्ताहरू, झुटा ख्रिस्टहरू, हेर्नुहोस् है, अनि झुटा शिक्षाहरू। यो बाहिरको भन्दा पनि भित्रको डरलाग्दो हुन्छ। म तपाईँहरूलाई बताइदिउँ, प्रभु यीशुले आफ्नो सेवकाई सुरु गर्दाखेरि उहाँले मत्तीको किताबमा आउँदाखेरि मत्ती 5 अध्याय, 6 अध्याय, 7 अध्याय यति धेरै शिक्षा दिनुभएको छ। उहाँले कुनै मिराकल चङ्गाई गर्नु अगाडि पनि उहाँले चाहिँ पहिला शिक्षा दिनुभयो। अनि त्यो शिक्षामा एकदमै इम्पोर्टेन्ट शिक्षा चाहिँ मत्ती 7:15-20 सम्म तपाईँले पाउनुहुन्छ। यहाँ यसरी लेखेको छ, मत्ती 7:15-20 सम्म, झुटा अगमवक्ताहरूदेखि होशियार बस। यो प्रभु यीशुले भनेको है, पावलले भनेको होइन, प्रभु यीशु स्वयंले भनेको, उहाँको शिक्षाको सुरुमै। झुटा अगमवक्ताहरूदेखि होशियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउनेछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा बाँसाहरू जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ, के काँडाहरूको बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई
तिनीहरूका फलबाट चिन्नेछौ। यो चाहिँ प्रभु यीशुले उहाँको सेवाकाईको सुरुवातमै भन्नुभएको थियो। अनि पछिबाट तपाईँहरूले हामी एक दुईवटा पदहरू पढ्नै पर्छ, यस कारणले गर्दा तपाईँले पहिला तिमोथीमा हामीहरू जाउँ। म तपाईँलाई एक दुईवटा पद बाइबलबाट भनिरहेको छु, किनभने कुनै कुरा म मेरो आफ्नो तर्फबाट भन्न चाहदिनँ। पहिला तिमोथीको किताब 6 अध्यायको 3 देखि 5 सम्म हेर्नुहोस्। यहाँ यसरी लेखेको छ, यदि कसैले अरू सिद्धान्त अदर डक्ट्रिन अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षामा सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। त्यसले व्यर्थको वाद विवाद गर्छ र एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ। यी कुराहरूले डाहा, कलह र बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछ र बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्कल उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्दछन्। भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनिकन बाहिरबाट चाहिँ भक्ति देखिन्छ, तर यो चाहिँ उनीहरूले फाइदा उठाउने मेलो गर्छ। अनि उनीहरूले प्रभु यीशुको सिद्धान्तलाई पर सारेर आफ्नो सिद्धान्तलाई अगाडि लाउँछ। अनि यस्ता मानिसहरूलाई, यस्तो प्रचारकहरूलाई, यस्तो अगमवक्ताहरूलाई हामीले तपाईँको कुरा अलिक ठिक भएन, बाइबल अनुसार भएन भन्दाखेरि उनीहरूलाई रिस उठ्छ, वाद विवाद गर्छ भनेको छ। मैले भनेको छु भने प्रभुको वचनले भन्दैछ। उनीहरूलाई हामीले अलिकति करेक्सन गर्यौँ भने उनीहरूलाई रिस उठ्नु थाल्छ, तपाईँसँग वाद विवाद गर्न थाल्छ भनिकन बाइबलले भन्छ। अनि उनीहरू चाहिँ घमण्डले फुलेको हुन्छ, किन उनीहरूले भन्छ म मात्रै जान्दछु, मेरो मात्रै ठिक हो। अब अर्को बाइबलको पद पढौँ। पहिला तिमोथी 1:3 देखि 4 सम्म यसरी लेखेको छ। पहिला तिमोथी 3:1 देखि 3:1 पहिला तिमोथी 1 अध्यायको 3 देखि पढिराखेको छु। फर्स्ट तिमोथी च्याप्टर 1 भर्सेस 3 देखि, म म्याकोडोनिया जाँदा तिमीलाई आग्रह गरे झै तिमी एफिससमै बस र झुटा शिक्षा सिकाउने मानिसहरूलाई त्यसो नगर्नु भनी कडा आज्ञा देऊ। के देऊ अरे? कडा आज्ञा देऊ। र तिनीहरू अनुमानका कुराहरू मात्र बढाउने दन्त कथाहरू र नटुङ्गिने वंशवालीहरूतिर नलागुन्, बरु विश्वासमा रहेका ईश्वरीय तालिमतिर लागुन्। उनीहरू चाहिँ के अरे? अनुमानको कुराहरूमा, दन्त कथाहरूमा, नटुङ्गिने वंशवालीतिर नलागुन्। जसले यस्ता कुराहरू सिकाउँछ, त्यति बेला यहुदीहरू पनि क्रिस्चियन भएका थिए नि त, तपाईँलाई याद छ, यीशु प्रभुलाई पाएर। तर उनीहरूले चाहिँ अझै पनि अब्राहमको वंशवाली, खतना, यीशु मात्रै काफी छैन, खतना पनि हुनुपर्छ उद्धार मुक्ति हुनलाई भनेर सिकाउँथे। अनि उनीहरूलाई एकदमै घमण्ड थियो अब्राहमको वंशमा छु भनेर। थुप्रै उनीहरूको नटुङ्गिने कथाहरू पनि उनीहरूले क्रिस्चियन विश्वासमा ल्याउँथे। अनि पावलले भन्छ तिमोथीलाई, यस्ता झुटा शिक्षा सिकाउनेलाई चाहिँ कडा आज्ञा देऊ, डु नट कम्प्रोमाइज, कडा आज्ञा देऊ। दोस्रो तिमोथी 4:1 देखि 5 सम्म हेर्नुभयो भने झुटा शिक्षाका प्रवृत्तिहरू, नेचर अफ फल्स टिचिङ कस्तो हुन्छ हेर्नुहोस् त। दोस्रो तिमोथी 4:1 देखि 5 सम्म, परमेश्वरको सामने जिउँदा र मरेकाका इन्साफ गर्न आउनुहुने ख्रीष्ट यीशुका सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिन्छु। प्रभु यीशुले पावलले भन्दैछ है, वचन प्रचार गर, समय र बेसमय तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक। वचन प्रचार गर, प्रिच द वर्ड अफ गड। तिम्रो आफ्नो कुरा होइन, तर परमेश्वरको वचन के गर? प्रचार गर। अनि यहाँ के भन्छ? किनकि, अब यहाँ सुन्नुहोस् है, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्। अब ठिक शिक्षा उनीहरूलाई मन पर्नु छोड्छ।
बुझ्नुहुँदैछ? ठिक शिक्षा उनीहरूलाई मन पर्नु छोड्छ, बोरिङ लाग्नु थाल्छ, अल्छी लाग्नु थाल्छ। अनि यहाँ भन्छ तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहन्छन्। कुन कुराले चाहिँ उसको कान चाहिँ प्लिजिङ हुन्छ, इन्ट्रेस्टिङ कुरा क्या, त्यस्तो कुरा मात्रै सुन्न चाहन्छन् र आफ्नो रुचि अनुसार शिक्षकहरू पनि थुपार्छन् अरे। उनीहरूले छान्छ क्या, यो ठिक छ, यो ठिक छ। अनि उनीहरूले आफ्नै शिक्षकहरू पनि छान्छन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्। अब उनीहरूलाई झुटा कुरा सुन्ने बानी भयो नि त, यस कारणले सत्य कुरा उनीहरूले सुन्न छोड्छन्। दन्त कथाहरूतिर बढालिनेछन्। दन्त कथाहरू चाहिँ के हो? मान्छेले बनाएका कुराहरू उनीहरूलाई मन पर्नु थाल्छ, वाह। तर प्रभुको वचन अब मन पर्दैन उनीहरूलाई, सत्य वचन उनीहरूलाई मन पर्दैन। तिमी चाहिँ दरिलो हौ। त्यसै कारणले तिमोथीलाई भन्छ पावलले, बी स्ट्रङ, यु बी स्ट्रङ। तिमी चाहिँ दरिलो हौ, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर। प्रियहरू, हामी यस्तै दिनहरूमा बाँचिराखेका छौँ। दन्तकथा, सत्य कुरा सुन्न नचाहने, ठिक शिक्षा नसहने, अब यो पनि अन्तिम दिनको चिन्हहरू है प्रियहरू। मैले हाम्रो एउटा सेवामा भनिरहेको थिएँ कि हामी लिडरहरूको हातमा चाहिँ ठुलो जिम्मा छ कि हाम्रो भेडाहरूलाई ठिक शिक्षा सिकाउने। कतै झुटो शिक्षालाई सत्य शिक्षा भनेर उनीहरूले ठानेर कतै उनीहरू स्वर्ग गएनन् भने त्यो कसको जिम्मा हुन्छ? हाम्रो जिम्मा हुन्छ नि त। त्यस कारणले प्रभु यीशुले नै भन्नुभएको कुराहरूमा चाहिँ अन्तिम दिनहरूमा हामी बाँचिराखेका छौँ। वी आर लिभिङ इन द लास्ट डेज। त्यस कारणले बाहिरबाट त आउँछै आउँछ, तर सबैभन्दा डरलाग्दो चाहिँ भित्रको हुन्छ। भित्रबाट जरा काट्नेहरू हुन्छ। म तपाईँलाई एक दुईवटा कुरा भनेर सक्नु पर्यो मेरो वचन। अब अहिलेको रिसेन्ट डेभलपमेन्टहरू, अहिले हालमा कतिवटा कुराहरूको डेभलपमेन्ट भइरहेको छ, यो कुराहरूमा मण्डलीहरूलाई पनि होसियार गराउनु पर्यो। जतिजना तपाईँहरू अनलाइन हेर्नुहुँदैछ तपाईँहरूलाई पनि होसियार गराउनु पर्यो। अब अहिले एउटा शिक्षा आउँदैछ, पुरानो नियमको चाडहरू हामीले मान्नुपर्छ भन्ने कुरा आउँदैछ। हेर्नुहोस् है, त्यो यहुदीहरूको चाडहरू क्या, फिस्टहरू। यद्यपि यो चाडहरूको आत्मिकी अर्थ छ, यसको प्रोफेटिक अर्थ पनि छ, तर यसलाई हामीले यहीँ चर्चभित्र मान्नुपर्ने चाहिँ बाइबलले कदापि पनि सिकाएको छैन। तर अहिले यो शिक्षाले गर्दाखेरि आज धेरै मण्डलीहरूमा कन्फ्युजन आइरहेको छ। मलाई पनि धेरैजनाले प्रश्न गरिरहेको छ। पुरानो नियमको चाडहरू यहुदीहरूको लागि परमेश्वरको महानता र भलोपनलाई स्वीकार्ने कुराहरू थियो। द्याट वाज फर द ज्युस पिपल। जब पुरानो नियममा हेर्छौँ तपाईँले चाडहरू देख्नुहुन्छ त्यहाँ, एउटा त निस्तार चाड पनि हो। तपाईँले त्यो चाहिँ परमेश्वरको भलोपन, प्रभुले गर्नुभएको महान काम विषय लिएर सम्झना गर्ने थियो। अनि यहुदीहरूले पनि यीशुलाई पायो, जसलाई चाहिँ मसायनिक ज्युजहरू भन्छ। ख्रिस्टलाई मान्ने यो चाडहरू मान्छन् किनभने त्यो उनीहरूको पृष्ठभूमि हो। तर तपाईँ अनि म चाहिँ यहुदीहरू होइनौँ नि त। तपाईँ अनि म चाहिँ यहुदीहरू होइन, वी आर जेन्टाइल्स। अनि हामीले जेन्टाइल प्रकारले हामीले यीशु ख्रिस्टलाई पाएका छौँ। हामी जेन्टाइल अन्य जाति भएको कारणले हामीले प्रभु यीशुलाई पाएका छौँ। अनि यो हाम्रो लागि प्रासङ्गिक रेलेभेन्ट छैन। हेर्नुहोस् है, यो हाम्रो निम्ति मनाउनु पर्ने रेलेभेन्ट छैन। मैले भनिहालेँ यसको आत्मिकी अर्थ छ। जस्तो निस्तार चाडको कुरा गर्नुहोस्, अब निस्तार चाड हामीले मान्नु पर्दैन किनकि यीशु प्रभु नै निस्तार चाड हुनुहुन्छ। उहाँ नै तपाईँ नि मेरो लागि मरिदिनु भयो। अनि हामी त्यसको सम्झनामा हामी प्रभुभोज गर्छौँ। तर अब निस्तार चाड पनि प्रभुभोज पनि दुइटै मान्यो भने त या त बाइबलमा त हाँस उठ्दो भएर जान्छ। पहिला कोरिन्थी 5:7-8 भन्छ निस्तार चाडको थुमा नै यीशु हुनुहुन्छ। सो निस्तार चाड चाहिँ यीशु प्रभुमा के भयो? कम्प्लिट भएर गयो। तपाईँहरूलाई म पढिदिन्छु
हिब्रूको किताब 8 अध्यायको हिब्रूको किताब 8 को 7 र 8। किनभने पहिलो करार खोट रहित भएको भए, पहिलो करार खोट रहित भएको भए त दोस्रोको आवश्यकता पर्ने थिएन। पहिलो करार भनेपछि त्यो करार जो व्यवस्था त्यो चाहिँ खोट रहित थिएन। त्यो खोट रहित भएको भए त अर्को नयाँ करार हामीलाई चाहिने थिएन। यहाँ भन्छ किनभने ती मानिसहरूलाई दोष देखाउँदै उहाँ भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। हामी चाहिँ प्रियहरू नयाँ करारमा छौँ। त्यसै कारणले तपाईँले प्रभु भोजमा पनि हेर्नुभयो भने पास्टर बाउले भनेको सुन्नु भएको छ, दाखरस दिँदै यो मेरो नयाँ करारको रगत हो। पुरानो करारमा चाहिँ एउटा भेडा काटिन्थ्यो र रगत बगाइन्थ्यो, अनि त्यो चाहिँ घरिघरि गर्नु पर्थ्यो वर्षमा। तर यीशु प्रभु चाहिँ वान्स फर अल, एकपल्ट अनि सधैँको लागि मरिदिनु भयो, नयाँ करार उहाँले सुरुवात गर्नुभयो। त्यस कारणले हामीले फर्केर गएर यो चाडहरूलाई मानिरहनु आवश्यकता छैन। एकजना ज्युस पास्टर बारुक माउच भन्नेले भन्छ, मैले हिजो इन्टरनेटमा पढिरहेको थिएँ। अब यो ज्युस पास्टर भनेको चाहिँ ज्युस यहुदी तर ऊ चाहिँ क्रिस्चियन भएको है, उनीहरूको आफ्नो मण्डली छ। उसले के भन्छ, यो चाड मान्नुपर्छ कि पर्दैन भन्ने कुरामा उसले के भन्दो रहेछ, यहुदी पृष्ठभूमि भएका इसाईहरूले चाड मान्दा केही नहोला, जोहरू यहुदीहरू छ, किनकि उनीहरूको पृष्ठभूमि नै यहुदी भएको कारणले। तर अन्य इसाईहरूले किन मान्नु, जेन्टाइल क्रिस्चियन्सहरूले किन मान्नु? यी सबै चाडहरू यीशुमा पूर्ण भइसकेको छ। Everything is fulfilled in Jesus Christ. All the feasts and festivals, सबै कुरा नै यीशुमा के भएको छ, पूर्ण भइसकेको छ। चाडहरू छाया हुन् तर यीशु चाहिँ वास्तविकता हुनुहुन्छ। फिस्टहरू चाहिँ स्याडो मात्रै हो, रियालिटी चाहिँ क्राइस्ट हुनुहुन्छ। यसकारण म प्रियहरू तपाईँलाई भनिराखेको छु, हुन त यो त एउटा लामो स्टडी हो, तर छोटोमा बताइरहेको छु। अहिले चाड मान्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। हजुरहरू पनि होसियार बस्नु होला, किनकि यो बाइबलमा कहीँ पनि नयाँ नियममा चाड मान्नु भनेर लेखेको छैन, अनि यो बाइबलीय आधारित पनि छैन प्रियहरू। अर्को कुरो चाहिँ छ, अहिले एकदमै अर्को डरलाग्दो कुरा चलिरहेको छ, एनोकको किताबबाट शिक्षा दिने कुराहरू भइरहेको छ। तपाईँलाई याद छ बाइबलमा 66 बुक्सहरू छ, अनि यो चाहिँ प्रार्थना सहित है हाम्रो पहिलाका अब के भन्नु स्कलर्सहरूले, हाम्रा पुर्खाहरूले यो 66वटा किताबलाई बाइबलमा समावेश गरेको छ। अनि यो चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखेको वचन हो। तर त्यो व्यक्तिहरूले के भन्दैछ, होइन यो बाहेक एनोकको किताबबाट पनि हामीले के गर्नुपर्छ, पढ्नुपर्छ, शिक्षा लिनुपर्छ भनिकन उनीहरूले एनोकको किताबबाट पनि उनीहरूले अहिले शिक्षा दिइराखेको छ। एनोकको किताब चाहिँ यीशु ख्रिस्ट जन्मिनु 2 र 1 BC को बिचमा लेखेको रहेछ। यीशु ख्रिस्ट जन्मिनु ठिक अगाडि भनौँ न लेखेको रहेछ यो एनोकको किताब। अनि यहाँ 5वटा सेक्सनहरू छ, 107वटा च्याप्टर्सहरू छ, अध्यायहरू छ। याद गर्नुहोस्, एनोकको किताब चाहिँ धर्मशास्त्र होइन, यो चाहिँ कसैले मनगढन्त लेखेको मात्रै हो। अफकोर्स यसमा कतिवटा कुराहरू बाइबलमा भएको कुराहरू पनि उनीहरूले लेखेको छ, हुनसक्छ त्यो उनीहरूले बरो गरेर लेखेको हुनसक्छ हो। अब त्यहाँ कोही बेला हाम्रो हुन्छ नि, कसैले लेखेकोलाई यसो हेरेर हामी यता पनि लेखिदिन्छौँ, कोही बेला हामीले अरूको मेसेज पनि बोलिदिइहाल्छौँ होइन, त्यसो पनि गरिदिन्छौँ नि कोही बेला, आफ्नो चाहिँ होइन क्या। अब बाइबललाई हेऱ्यौँ भने चाहिँ यो चाहिँ पवित्र आत्मा परमेश्वरको प्रेरणाद्वारा लेखेको हो नि त। हामी सबैलाई याद छ
दोस्रो तिमोथी 3:16 अनुसार होइन। तर एनोकको किताब चाहिँ धर्मशास्त्र होइन, यो परमेश्वरको प्रेरणाद्वारा लेखेको होइन। अहिले धेरै युथहरू यो कुराहरूमा फँसिरहेको छ, उनीहरूलाई यादै छैन। मैले अस्ति साथीहरूलाई भनिरहेको थिएँ, हामी कतिचोटि गाउनु बजाउनुमा एकदम राम्रो छौँ, तर बाइबल चाहिँ पढ्दैनौँ युथहरू। अनि दाजुहरूले के सिकाउँछ त्यो पनि ठिकै हो, त्यो पनि ठिकै भनेर कुद्छौँ, बाइबल पढ्दैनौँ। अनि केही फेसबुकमा लेखिदियो आमेन भनेर लेखिहाल्यो, के लेखेको थाहा छैन। प्रिय आज म तपाईँलाई भन्छु, हामी बाइबल पढ्नुपर्छ। अहिले बाइबल बाहेक एनोकको किताबबाट पनि शिक्षा दिइरहेको छ कति मण्डलीहरूमा। मलाई मेरो साथीहरूले भनिरहेको थियो, यस्ता मान्छेहरूलाई कति मण्डलीहरूले ब्यान्ड पनि गरिसक्यो। हामी होसियार गरौँ है प्रियहरू। अनि अर्को एउटा कुरा चाहिँ आइरहेको छ, अहिले वेदी पनि बनाउने कुराहरू आइरहेको छ। वेदी, एकजना मेरो सिलगढीको पास्टर भाइले भन्दै थियो, उसकोमा एउटा अङ्कल आएर के भाइ हामीले वेदी बनाउनु पर्छ भनेर सोध्यो अरे। अनि उहाँले भन्नुभयो अरे, होइन वेदी चाहिँ कहाँ बनाउँछ, घरमा बनाउँछ कि मन्दिरमा बनाउँछ अङ्कल भने। बनाउनु त वेदी त मन्दिरमै बनाउँछ। अनि पहिला कोरिन्थी 3:16 र 17 चाहिँ के लेखेको छ, तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हौ जहाँ चाहिँ पवित्र आत्मा वास गर्नुहुन्छ। आज मन्दिर त तपाईँ र म पो त अङ्कल, वेदी त यहाँ पो बनिनुपर्छ, घरमा बनाएर कहाँ हुन्छ। अहिले वेदी बनाउनु पर्छ भन्ने कुरा पनि आइरहेको छ। एकजना पास्टर बाउले मलाई भन्दै थियो, एकजनाले उहाँलाई भन्यो अरे, एकजनाले चर्च बनाइदिन्छु चाहिँ भन्यो, तर वेदी पनि बनाउनु पर्छ भन्यो। वेदी बनाउनु पर्छ भन्दा चाहिँ मैले मानिनँ भनेर भन्दै थियो। यस कारण हेर्नुहोस्, अहिले किसिम किसिमको शिक्षाहरू आइरहेको छ। प्रियहरू हामी होसियार गरौँ। यदि तपाईँहरूलाई केही बुझेन, कन्फ्युजन भयो भने हामीलाई सोध्नुहोस्, तपाईँहरूले स्पष्ट बाइबलबाट जवाब पाउनुहुनेछ। हामी आफ्नो गोजीबाट पनि दिँदैनौँ। तर मैले के भन्नु चाहेको भने, मेरो वचनको अब अन्तमा आज हामीले जुन लुका 21:28 हेऱ्यौँ नि प्रियहरू, अनि यहाँ लुका 21:28 के भनेको छ, हामी सबैले एकचोटि फेरि पढौँ। जब यी कुराहरू हुन थाल्छन्, अनि के कुराहरू भन्दा चाहिँ यही कुराहरू, के कुराहरू, यरुशलेमको मन्दिरको नष्ट, युद्ध, अनिकाल, महामारी, सतावट, मृत्यु, अनि मण्डलीभित्र नै धेरै झुटो शिक्षाहरू, झुटो अगमवक्ताहरू, झुटो ख्रिस्टहरू देखा पर्नु थाल्छ। किसिम किसिमको शिक्षाहरू, कहिल्यै पनि नसुनेको शिक्षाहरू, बाइबलमा तपाईँको आफ्नो पास्टरले कहिले नसिकाएको शिक्षाहरू तपाईँले सुन्नु थाल्छ। तब चाहिँ प्रभुको आगमन नजिक रहेछ भनेर थाहा पाउनुपर्छ प्रिय। किनकि मान्छेलाई के हुन्छ अन्तिम दिनहरूमा, अब वाक्कै लाग्छ क्या यो वचन, बाइबलको वचन सुन्दा सुन्दा वाक्कै कति सुन्नु, त उनीहरूलाई नयाँ नयाँ सुन्नु मनपर्छ नि त। अनि उनीहरूले, बाइबलले भन्छ कि उनीहरूलाई मन परेको शिक्षकहरू थुपार्नु थाल्छ, उनीहरू चोइस हुनु थाल्छ। अनि यसरी हामी बिस्तारै झुटो कुरामा लागेको हामीलाई थाहा पनि हुँदैन प्रिय। यसकारण आज यो हाम्रो कन्भेन्सनको सुरुआतमा नै मैले अन्तिम दिनको चिन्हहरू विषय लिएर हजुरलाई बताएँ। कतै कोही तपाईँहरू हुनुहुन्छ यस्ता कुराहरूतिर अलिक लागि परेको हुनुहुन्छ भने तपाईँहरू होसियार गर्नुहोस्। एकजना हाम्रै मण्डली छोडेर जाने भाइलाई मैले यहाँ एसियमको जङ्गलमा भेटाएँ एक दिन। जयमसी भाइ भनेर हात मिलाउँदा त हातमा माटो रहेछ उसको। अनि मैले अरे माटो पो बोकेको के भयो भन्दाखेरि, होइन त्यहाँ माथि एकजना महान प्रभुको दासले त्यो ठाउँमा प्रार्थना गरेको रहेछ कि त्यहाँको माटो लिएर आएको नि भनेर भन्यो कि म त छक्कै परेँ। हाम्रो मण्डलीमा धेरै वर्ष हुर्केको, हातमा माटो, अनि कुन ठाउँको, जुन ठाउँमा चाहिँ त्यो प्रभुको दास उभिएर प्रार्थना गरेको थियो। अनि मलाई धेरै दुःख लाग्यो। प्रिय आज हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भन्ने कुराहरू जबसम्म हामी बाइबलले नाप्दैनौँ, हामी कोही बेला बहकिनु पनि सक्छौँ। सो यो अन्तिम दिनहरूमा प्रभुको आगमनको नजिक, म अहिले भरे प्रभुको आगमनको विषयमा बोल्दैछु,
हामी एकदमै होसियार भएर जिउनु आवश्यक छ। आउनुहोस् हामी प्रार्थना गरौँ।